निर्वाचनको मिति घोषणाले राजनीतिक दलहरूलाई तताएको छ। विभिन्न दलका टिकट आकांक्षीहरू नेताका घर धाउन थालेका छन्। स्थानीय निर्वाचनमा केही स्थानमा स्वतन्त्र उम्मेदवारले पाएको सफलताले हौसिएका कयौं व्यक्तिहरूले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। स्वतन्त्र उम्मेदवारी घोषणाको लहर चलेपछि स्वतन्त्र उम्मेदवारहरूलाई एकजुट गराउने प्रयास पनि चलिरहेको छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। सत्तारूढ 5 दलीय गठबन्धन एकजुट भएर निर्वाचनमा जालान् त भन्ने प्रश्न निरन्तर उठिरहेको छ। विशेष गरेर विपक्षी एमाले गठबन्धन यथावत नरहोस् भन्ने चाहनामा छ। तर निर्वाचन घोषणा भएसँगै सत्तारूढ गठबन्धन एकजुट देखिएको छ। गठबन्धनले एक भएर जाने निर्णय गरेसँगै गठबन्धनका सबै दलहरूका प्रतिनिधि सम्मिलित उम्मेदवार चयन कार्यदल पनि बनाइएको छ। कार्यदल गठन गरेर नै उम्मेदवार तय गर्न दलहरू सहमत भएपछि विपक्षी एमाले भने झस्किएको छ। सरकारले आगामी मंसिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन तोकेपछि राजनैतिक दलहरू सक्रिय बन्न थालेका छन्। उनीहरू विभिन्न समीकरणको प्रयासमा लाग्न थालिसकेका छन्। स्थानीय निर्वाचनमा तालमेल गरेको सत्ता गठबन्धनले त आगामी संसदीय निर्वाचनमा पनि गठबन्धन गर्ने निर्णय गरिसकेको छ। 5 दलीय गठबन्धन आगामी निर्वाचनमा टुक्रिन्छ कि फेरि तालमेलमा जान्छ भन्ने आशंका रहेका बेला गठबन्धनका दलहरूले यो चुनावमा पनि एक भएर जाने निर्णय नै गरिसकेका छन्। निर्वाचनको मिति घोषणा गरेको भोलिपल्ट प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धन बैठकले आगामी निर्वाचनमा चुनावी तालमेल गरेर अघि बढ्ने औपचारिक निर्णय गरेको हो। यसअघि भएको चुनावी तालमेललाई मध्यनजर गर्दै अब तालमेललाई न्यायपूर्ण र व्यवस्थित बनाउनका लागि कार्यदल गठन गरी अघि बढ्ने पनि सहमति भएको छ। 5 दलीय गठबन्धनको बैठक प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति श्री शेरबहादुर देउवाजीको अध्यक्षतामा बस्यो। बैठकले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 5 दलीय गठबन्धनको बीच चुनावी तालमेल गरी अगाडि बढ्ने निर्णय गर्यो। चुनावी तालमेल गर्ने औपचारिक निर्णय गरेसँगै गठबन्धन दलहरूले सिट बाँडफाँडको तयारी पनि सुरु गरेका छन्। सिट बाँडफाँडको टुङ्गो लगाउन सबै दलको प्रतिनिधित्व हुने गरी 11 सदस्यीय कार्यदल समेत गठन गरिएको छ, जसमा नेपाली कांग्रेसका तर्फबाट गगन कुमार थापा र ज्ञानेन्द्र बहादुर कार्की रहेका छन् भने माओवादीबाट वर्षमान पुन र जनार्दन शर्मा, एकीकृत समाजवादीबाट प्रमेश हमाल र बेदुराम भुसाल रहेका छन्। यस्तै जसपाबाट राम सहाय प्रसाद यादव र रकम चेम्जोङ, राष्ट्रिय जनमोर्चाबाट हिमाल पुरी र आनन्द शर्मा कार्यदलका सदस्य रहेका छन्। कार्यदलका सदस्यले सिट बाँडफाँडका विषयमा प्रस्ताव तयार गर्नेछ। 165 प्रतिनिधि सभा र 330 प्रदेश सभाको सिटका लागि उक्त कार्यदलले अध्ययन र गृह कार्य गरेर बाँडफाँडको प्रस्ताव तयार पार्नेछ। कार्यदलले तयार गरेको प्रस्तावको आधारमा नै सिट बाँडफाँड गरिने भएको छ। भदौ पहिलो साताभित्र 165 निर्वाचन क्षेत्रको भागबण्डा मिलाइने बताइएको छ। कांग्रेसले 95 देखि 100 सिट आफूले पाउनुपर्ने बताउँदै आएको छ भने माओवादी केन्द्रले 50 माथि, नेकपा एकीकृत समाजवादी 20 र जनता समाजवादीले 15 देखि 20 सिटमा दाबी गरिरहेको बताइएको छ। तर सिट बाँडफाँडका लागि ढाँचा बनाउनै सकस पर्ने देखिन्छ, किनभने यसअघि प्रत्यक्षमा आफूले जितेको क्षेत्र सुरक्षित राखेर एमालेले जितेका स्थानमा भागबण्डा गर्नुपर्ने विषय उठे पनि सबै ठाउँमा यो ढाँचा काम नलाग्ने कांग्रेसका एक नेताले बताउँछन्। औपचारिक छलफलका क्रममा कांग्रेसले कम्तीमा 95 सिट र अन्य दलले 80 देखि 85 सिट दाबी गर्ने भएका छन्। 5 दलीय सत्ता गठबन्धनले तालमेल गर्ने औपचारिक निर्णय नै गरिसकेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने झस्किएको छ।
निरन्तर गठबन्धन भत्काउने प्रयास गरेका एमाले अध्यक्ष केपी शर्मा ओली सहित एमालेका नेताहरू गठबन्धनप्रति आक्रोश पोख्न थालेका छन्। गठबन्धनकै कारण गएको स्थानीय निर्वाचनमा कमजोर भएको निष्कर्ष निकालेका एमाले नेताहरू सत्ता गठबन्धनले आगामी निर्वाचनमा पनि तालमेल गर्ने निर्णय गरेपछि डर मिश्रित अभिव्यक्ति दिन थालेका छन्। शुक्रबार एमाले उपत्यका विशेष प्रदेश कमिटीले आयोजना गरेको एक कार्यक्रममा ओलीले कांग्रेस र माओवादी केन्द्र बहुत खतरनाक तत्त्व भएको आरोप नै लगाए। कांग्रेस र माओवादीमाथि निरन्तर निगरानी गर्नुपर्ने उनको भनाइ थियो। एमाले जित्नै पर्ने कारण के छ भने देश जिताउनु पर्ने छ, देशलाई हार्न दिनु हुने छैन। एक वर्षमा यो परमादेशी गठबन्धने सरकारले देशलाई यसरी दुर्गतिमा लगेको छ, निर्लज्जताको पराकाष्ठाका साथ भ्रष्टाचारमा डुबाएको छ, अर्थतन्त्र ध्वस्त बनाएको छ, राजनीतिलाई विकृत बनाएको छ भने 5 वर्ष यसले चलाउन पाउने हो भने यिनको त कुनै गन्तव्य नै छैन नि। कहाँ जाने गन्तव्य नै छैन, समाजवादमा जाने पनि छैन, कता जाने पनि छैन। अब मोहन विक्रम सिंहको गन्तव्य के हो भन्दा प्युठा आफ्ना आफ्ना छन्। शेरबहादुरको गन्तव्य के हो भन्दाखेरि म्याडम साहिबा, प्रचण्डको गन्तव्य के हो भन्दा सुपुत्री। त्यस्तै एमालेका अर्का नेता भीम रावलले त सत्ता गठबन्धनले संविधान विपरीत तालमेल गरेको आरोप लगाउन भ्याए। जनताको मत निश्चित विचारधारा, दर्शन र कार्यक्रमका आधारमा लिने संवैधानिक व्यवस्था भएकोले विपरीत सिद्धान्त भएका राजनैतिक दलहरूले तालमेल गर्नु गलत भएको उनको भनाइ छ। 5 दलीय गठबन्धनका बैठकहरू हेर्दा ती राजनीतिक दलहरूले विपरीत सिद्धान्त हुँदाहुँदै पनि तालमेल गर्ने कुरा अगाडि सारेको हामीले पाएका छौँ। यसरी आम निर्वाचनमा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले तालमेलको कुरा गर्ने कुरा यो नेपालको संविधानको धारा 269 को विरुद्धमा छ। र अहिले जो नेताहरू ती 5 दलका सबभन्दा माथिल्लो तहमा हुनुहुन्छ उहाँहरूले के कुरा सम्झना गर्नुपर्छ भने नेपालको संविधान निर्माण गर्ने बेलामा, मसौदा गर्ने बेलामा उहाँहरूले यो दलीय प्रतिस्पर्धामा जनताको मत निश्चित विचारधारा, दर्शन र कार्यक्रमको आधारमा माग गर्ने कुरा प्रति उहाँहरूको प्रतिबद्धता थियो भन्ने कुरा यति बेला उहाँहरूले स्मरण गर्नुपर्छ। हुन त राजनीतिमा विकृतिको डङ्गुर भएको अहिले काठमाडौँमा जुन फोहोरको डङ्गुर लागेको छ नि, मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने यो काठमाडौँको फोहोरको डङ्गुर यो सरकारको राजनीतिको फोहोरको डङ्गुरको प्रतीकात्मक स्थिति हो जस्तो लाग्छ। उसो त एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमवाङले पनि गत बिहीबार बुटोलमा भएको पत्रकार सम्मेलनमा 5 दलीय गठबन्धन संसदीय मूल्य र मान्यता विपरीत रहेको बताएका थिए। आउने निर्वाचनको बारेमा छलफल गरिरहेका छौँ। यो अवस्थामा आज निर्वाचनको घोषणा भएकोमा हामी त खुसी नै छौँ। यो हाम्रो माग हो, हाम्रो दबाब पनि हो। हामीलाई शङ्का थियो घोषणा नहुँदासम्म त्यो गठबन्धन र तालमेल संसदीय मूल्य र मान्यता बन्ने हुनुपर्छ कि पर्दैन? प्रश्न भनेको त्यो गठबन्धन संसदीय मूल्य र मान्यता बमोजिम, संविधान बमोजिम, कानुन बमोजिम, संसदीय प्रणालीको मूल्य र मान्यता बमोजिम हुनुपर्छ, जुन अहिले भएको छैन। अहिलेको गठबन्धन त्यो मूल्य र मान्यतामा आधारित छैन। त्यसमा धेरै लामो चर्चा हुन्छ, म त्यसतर्फ अहिले जान चाहन्न। यति मात्रै हो। चुनावको मिति घोषणा भएसँगै नेताहरू आरोप प्रत्यारोपमा उत्रिन थालिसकेका छन्। विचार सिद्धान्तलाई वास्तै नगरी विभिन्न तालमेलको प्रयासमा लागेका छन्। निर्वाचन आउन अझै 3.5 महिना बाँकी रहेको अवस्थामा आगामी दृश्य थप रोचक देखिने अनुमान गर्न सकिन्छ। निर्वाचनको घोषणापछि प्रतिनिधि सभाको के हुन्छ भन्ने विषयमा अहिले संविधानविदहरू बीच नै विवाद छ। कतिपयको भनाइमा निर्वाचन घोषणा भएसँगै प्रतिनिधि सभा स्वतः विघटन हुन्छ, कतिपय भने विघटन भए पनि नभए पनि प्रतिनिधि सभा निष्क्रिय भइसकेको धारणा राख्छन् भने कतिपयका भनाइमा
संविधानले 5 वर्षसम्म प्रतिनिधि सभा रहने कल्पना गरेकाले सभाको आयु अर्को निर्वाचनसम्म रहन्छ। तर संविधान र निर्वाचन नियमावली यसमा स्पष्ट देखिँदैन। निर्वाचनको घोषणा भएसँगै प्रतिनिधि सभा सदस्यहरूको कार्यकाल के हुने भन्ने बारेमा प्रश्न उठेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले मङ्सिर 4 मा प्रदेश र संघको चुनाव एकैसाथ गर्न मिति घोषणा गरेपछि कतिपयले दुवै तहको संसदको पदावधि सकिएको बताएका छन्। दलका नेताहरू भने चुनावको मिति घोषणा भएपछि पनि सांसदहरूको कार्यकाल निरन्तर रहने दाबी गरिरहेका छन्। तर कतिपय संविधानविद चुनावको मिति घोषणा भएसँगै प्रतिनिधि सभा र प्रदेश सभा सांसदको कार्यकाल सकिएको बताउँछन्। अघिल्लो निर्वाचन 2074 मङ्सिर 10 र मङ्सिर 21 मा सम्पन्न भएको थियो। त्यति बेलाको निर्वाचनमा प्रतिनिधि सभा सदस्यले फागुन 20 मा शपथ लिएका थिए। निर्वाचनको मिति निश्चित भए पनि अहिलेको प्रतिनिधि सभा कहिलेसम्म क्रियाशील रहन्छ भनेर सार्वजनिक माध्यममा मतान्तर तीव्र हुने देखिन्छ। सरकार र निर्वाचन आयोगको एउटै बोली। संसदको कार्यकाल बारे निर्वाचन आयोग र सरकारका धारणा पनि मेल खान्छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकारको निर्णयको स्वागत गर्दै चुनाव घोषणा भएको केही घण्टामै आयोगमा पत्रकार सम्मेलन गरे। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालको व्याख्या आयोगले नगर्ने तर्क पेश गर्दै थपलियाले सरकारले भनेकै मनोनयनको दिनसम्म प्रदेश तथा प्रतिनिधि सभाको कार्यकाल रहने बताए। आयोगले जेठ 22 गते सरकारलाई चुनावको मिति प्रस्ताव गर्दै बुझाएको 5 पृष्ठको प्रतिवेदनमा प्रदेश र प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने उल्लेख गरेको छ। यद्यपि थपलियाले उम्मेदवारी मनोनयन भएकै दिन सांसदहरूको पद रिक्त हुने बताए। उनले सबै उम्मेदवारलाई समान व्यवहार गर्नका लागि पनि अन्तर्राष्ट्रिय चलन अनुसार उम्मेदवारी मनोनयनपछि सांसद पद रिक्त हुने तर्क गरे। थपलियाले दशैं सकिए लगत्तै उम्मेदवारी मनोनयन सुरु हुने बताएका छन्। एमालेको बोली पनि उस्तै। प्रतिनिधि सभाको कार्यकाल बारेमा विभिन्न कोणबाट बहस भइरहेका बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको धारणा पनि सरकारको भन्दा भिन्न छैन। उसले चुनाव तोकिसकेको स्थितिमा प्रतिनिधि सभाको कार्यकालका बारेमा छलफल गर्दै अघि बढ्नुपर्ने बताएको छ। कुनै कुनै बेला सरकारले प्रतिनिधि सभा विघटन गरेर चुनाव गर्छ। तर यसपटक निर्वाचनको घोषणा भयो तर प्रतिनिधि सभालाई यताउता गरेन। संविधानले पारेको गाँठो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 र 2078 जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेर चुनावको घोषणा गरेका थिए। तर सर्वोच्च अदालतले ओलीले गरेको दुवै पटकको विघटनलाई बदर गरेको थियो। साथै संसद विघटन गर्न नमिल्ने फैसलामा उल्लेख छ। संविधानको धारा 85 मा प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुने उल्लेख छ। यसअघि वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचन तोकिएपछि स्थानीय तहको कार्यकाल बारे पनि प्रश्न उठेको थियो। आफ्नो कार्यकाल पूरा नभएको भन्दै सर्वोच्च अदालतमा पुगेका स्थानीय सरकारका प्रमुखहरूको मुद्दालाई अदालतले त्यति बेला खारेज गरेको थियो। स्थानीय तह निर्वाचनका बेला निर्वाचन आयोगले उम्मेद्वार हुन पदबाट राजीनामा अनिवार्य बनाएको थियो। अहिले प्रतिनिधि सभा कायमै रहेको स्थितिमा सांसदहरूको पद पनि कायमै रहेको मानिनेछ। सांसद कायम हुँदै फेरि उम्मेद्वार हुन मिल्छ या मिल्दैन भन्ने बारे पनि अन्यल कायमै छ। विज्ञहरू बीच नै मतभेद रहेको प्रतिनिधि सभाको आयुको विषयमा निर्वाचन आयोगले समेत स्पष्ट जवाफ दिएको छैन। आयोगले त राष्ट्रिय सभाको, प्रतिनिधि सभाको र स्थानीय तहको आयुबारे फरक फरक मिति दिएर गन्जागोल बनाएको छ। आयोगले राष्ट्रिय सभाको मिति फागुन 21 लाई मानेको थियो। त्यही आधारमा निर्वाचन पनि भइसकेको छ र नयाँ प्रतिनिधि आइसकेका छन्। तर एकै दिन सुरु भएको प्रतिनिधि सभाको आयु भने मङ्सिर 22 लाई मानेको छ। निर्धारित मिति भन्दा अघि नै जनप्रतिनिधि चुनेर आयोग प्रतिनिधि सभा रिक्त राख्न चाहदैन। त्यही आयोगले स्थानीय तहको अन्तिम आयु पनि जेठ 4 लाई तोकेको थियो। जबकि 2074 को वैशाख 30, असार 14 र असोज 2 गरेर 3 चरणमा स्थानीय तहको चुनाव भएको थियो। आयोगले फरक फरक परिभाषा गरेकै कारण प्रतिनिधि सभाको अन्तिम कार्यकालका विषयमा विज्ञहरू बीच पनि मत बाजिएको देखिन्छ। 2074 को नजिर के छ?
अघिल्लो पटक 2074 पनि प्रतिनिधि सभा चुनावसम्म कायम थियो। त्यति बेला मङ्सिर 14 र 21 गरी 2 चरणमा चुनाव भएको थियो। त्यसबेला पनि संसदको अन्तिम कार्यकाल चुनावको मनोनयन दर्ता दिनसम्म थियो। 2074 सालमा सभामुख रहेकी ओन्सरी घरतीले मनोनयन अघिल्लो दिन मात्र संसदबाट राजीनामा दिएकी थिइन्। उनले चुनावमा उठ्नकै लागि राजीनामा दिएकी थिइन्। वर्षा सुरु हुन साथ विभिन्न खालका मौसमी रोगको चर्चा हुन्छ। झाडापखाला, हैजा, डेङ्गुको महामारी फैलिने सम्भावना भएसँगै स्वास्थ्य संयन्त्र सक्रिय हुन्छ। कतिपय अवस्थामा समयमै सक्रिय नभएको भन्दै संयन्त्रहरू आलोचित पनि हुन्छन्। तर कतिपय यस्ता रोग छन् जो जुनसुकै मौसम होस् सक्रिय हुन्छन्। दीर्घरोग भनिने यस्तो रोग पनि हाम्रो समाजमा महामारीकै रूपमा रहेको छ। नसर्ने यस्तो रोगका विभिन्न कारण हुन्छन् जस विरुद्ध स्वास्थ्य संयन्त्र र आम नागरिक 12 महिना सक्रिय हुनुपर्ने हुन्छ। नेपाल तथा विश्वभर नै समय समयमा सरुवा प्रकृतिका रोगहरू फैलने र महामारीको रूप लिने गरेको पाइन्छ। तर सूक्ष्म स्वरूपमा मानव स्वास्थ्यमा प्रवेश गर्दै ज्यान लिने खालका नसर्ने रोगको खतरा पनि झन झन बढ्दै गएको छ। नसर्ने रोगहरू सबै उमेर समूहका व्यक्तिहरूमा हुन सक्छ। नसर्ने रोग नेपालमा मात्र नभएर विश्व समुदायमा नै बढिरहेको हुनाले सबै देशका लागि यो समस्या बनेको छ। अहिले मानिसको खानपान र व्यस्त जीवनशैलीका कारण स्वास्थ्यमा ख्याल दिन नसक्दा नसर्ने रोगको प्रकोप बढेको पाइन्छ। सरुवा रोगहरू लाग्दा एकै किसिमका लक्षण देखिने गर्छ। विशेष समयमा मात्र वा मौसम अनुसार फैलने र निको हुने गर्छ। तर नसर्ने रोगहरू भने जुनसुकै समयमा पनि लाग्न सक्ने प्रकृतिका हुन्छन्। नसर्ने रोगहरूमा मुटु रोग, डायबिटिज, क्यान्सर, मधुमेह र थाइरोइड जस्ता रोगहरू नै धेरै मात्रामा देखिने गरेका छन्। मेडिकल विज्ञानको विकास सँगसँगै मानिसको आयु बढिरहेको र नसर्ने रोगको भयावह पनि बढेको छ। पहिलेका मानिसहरू टाढा टाढाको यात्रा हिँडेरै तय गर्थे। खानेकुरा किनेर खाने प्रचलन कमै मात्र थियो। आफ्नै खेतीबारीमा फलेका अन्न ढिकी जाँतोमा पिसेर खाइन्थ्यो। तर अहिलेका मानिसहरू जङ्क फुडमा परनिर्भर छन्। व्यस्तताका कारण फेरिएको जीवनशैलीका कारण नसर्ने रोगको भयावह बढेको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत डाक्टर अरुण शाहीको भनाइ छ। विशेष गरेर चाहिँ हाम्रो जीवनशैली, खानपिन र हाम्रो जुन हामीले गर्ने दैनिक क्रियाकलापले गर्दाखेरि नै यी रोगका चाहिँ मान्छेहरूको सङ्ख्या चाहिँ दिनहुँ बढिरहेको छ। विश्व स्वास्थ्य संगठनको पछिल्लो तथ्याङ्क अनुसार विश्वभर हुने कुल मृत्युमा 71% नसर्ने रोगबाट हुने गरेको छ, जुन सन् 2018 को तुलनामा 5%ले बढी हो। त्यस्तै स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी मृत्यु हुनेको संख्या मध्ये नसर्ने रोगका कारण 42% मानिसको मृत्यु हुने गरेको पाइन्छ। यो तथ्याङ्क पहिलेको तुलनामा अहिले बढेको हो। बढिरहेको नसर्ने रोगहरूमा विशेषतः मुटु रोग, क्यान्सर, श्वास प्रश्वास सम्बन्धी रोगका बिरामी धेरै रहने गरेका छन्। पछिल्लो समय नसर्ने रोग नै मृत्युको प्रमुख कारण बनिरहेको छ। नसर्ने रोगहरू मानिसपिच्छे फरक प्रकृति हुने हुँदा पहिचानमा पनि कठिनाई हुने गर्दछ। यस्तो अवस्थामा रोग पहिचानकै क्रममा मृत्यु पनि हुने गरेको छ। मानिसहरूमा एकै किसिमको लक्षण देखिए पनि फरक रोग हुन सक्छ। यसका साथै नसर्ने जुनसुकै किसिमका रोग लागे तापनि शरीरमा परिवर्तन देखिने खालका विभिन्न लक्षण देखिने डाक्टर शाहीको भनाइ छ। सिम्टम्स भनेको के भन्नु जसले चाहिँ बिरामीले भन्छ, जस्तै मलाई ज्वरो आइरहेछ लामो समयदेखि, अथवा मलाई खोकी लागिरहेको थियो लामो समयदेखि, अथवा मेरो खकारमा रगत आइरह्यो, अथवा चाहिँ मेरो दिशामा रगत आयो, अथवा मैले चाहिँ मेरो घाउ आयो जिउमा, अथवा नयाँ स्तनमा गिर्खाहरू आए, अनि पाठीघरको मुखको क्यान्सर मान्छेहरूले चाहिँ धेरै जस्तो चाहिँ पिसाब फेर्ने ठाउँबाट चाहिँ सेतो पानी बग्यो लामो समयसम्म, यस्ता लक्षणहरू देखिरहेको कुराहरू गर्छन्। नसर्ने रोगले बिस्तारै बिस्तारै स्वास्थ्यमा असर गरिरहेको हुने भए तापनि ठुलै रूप नलिएसम्म भने बेवास्ता नै हुने गर्दछ। जति सरुवा रोगमा सचेत हुने गरिन्छ, नसर्ने रोगमा रोगी आफू पनि सचेत बनेको पाइँदैन। यस्तै लापरवाहीका कारण बिरामीलाई भित्रभित्रै असर पर्दा नसर्ने रोगले चाँडो ज्यान समेत लिने गरेको छ। समयमै पहिचान गर्न सकेमा नसर्ने रोग निदान तथा निर्मूल पनि पार्न सकिन्छ। नेपालमा विभिन्न सरुवा रोग
रोगका छुट्टा छुट्टै रूपमा सेवा दिने गरिन्छ। जसरी सरुवा रोगको निदानमा सरकार लागेको पाइन्छ, त्यसै गरी नसर्ने रोगको पनि छुट्टा छुट्टै स्थानमा सेवा विस्तार गर्नुपर्ने डाक्टर शाही बताउँछन्। एउटै रोगमा पनि फरक प्रकृति हुने र उपचार फरक तरिकाले गर्नुपर्ने पनि उनको भनाइ छ। सरकारको र हामी सबै पब्लिकको अथवा यो हेल्थ सेक्टरमा काम गर्नेहरूको चाहिँ हामीले चाहिँ रोग अनुसारको चाहिँ डिपार्टमेन्ट बनाउनु पर्यो। जस्तै उदाहरणको लागि क्यान्सर रोगको लागि छुट्टै विभाग खोल्ने, डायबिटिज प्रेसरको लागि छुट्टै विभाग खोल्ने, थाइरोइडको लागि छुट्टै विभाग खोल्ने, कलेजोको रोगको लागि छुट्टै विभाग खोल्ने। यस्तो गर्न सक्यो भनेपछि बिरामीलाई चाहिँ केयर पनि राम्रो हुन्छ र यो म्यान पावर पनि हामी त्यही अनुसारको चाहिँ डेभलप गर्नुपर्छ। नसर्ने रोग हाम्रो जीवनशैलीका कारण लाग्ने रोग भएकाले सर्वसाधारणहरू विशेष सजग हुन जरुरी देखिन्छ। शरीरमा देखिने सामान्य र असाधारण लक्षणका बारेमा बिरामीले पहिचान गर्न जरुरी छ। सरुवा रोगमा विभिन्न किसिमका भ्याक्सिनहरू बनेका छन्, तर नसर्ने रोगका लागि हामी नै सचेत हुनुपर्ने पनि डाक्टर शाहीको बुझाइरहेको छ। त्यसैले शरीरमा कुनै पनि लक्षण देखिने बित्तिकै चेक जाँच गर्नुपर्ने शाहीले बताएका छन्। कुनै पनि यस्ता लक्षणहरू जस्तै शरीरमा कुनै पनि अङ्गको आकार र प्रकारमा परिवर्तन आयो, अब हामीले चाहिँ खोकी लागेछ, हामीलाई खोकी लागेको छ जुन चाहिँ सामान्य औषधि गर्दा निको भएको छैन, अथवा त्यही खोकी चाहिँ 10-15 दिनसम्म लागिरहेछ, खकारमा रगत देखियो, दिशामा रगत देखियो, उल्टी गर्दाखेरि रगत देखियो, हाम्रो नचाहँदा नचाहँदै ओजन घट्यो, यस्ता कुनै पनि लक्षण देखियो भनेपछि कृपया घरमा सहेर नबस्ने, नदुखे पनि गाह्रो नभए पनि तपाईँ तुरुन्त चाहिँ डाक्टरकोमा जानुपर्छ। नसर्ने रोगको मूल कारण मानिसको दिनचर्या नै भएका कारण यसबाट बस्न हामीले आफ्नो जीवनशैलीमा परिवर्तन गर्नुपर्दछ। स्वस्थकर खानपिनबाट बस्ने र व्यायाममा पनि ध्यान दिन जरुरी रहेको छ। व्यक्तिगत स्वास्थ्यमा हामीले ध्यान नदिँदा लागेका यस्ता रोगबाट जोगिनका लागि सबैजनाले आफ्नो स्तरबाट सहयोग गरे पुरै देश पनि यस्तो समस्याबाट मुक्त हुन सक्छ। निर्वाचनको चहल पहल र बिस्तारै प्रचार प्रसार सुरु हुने बेला भएको छ। यो सँगै गाउँ सहरमा मानिसहरू हुल बाँधेर प्रचारमा हिँडेका देखिनेछन्। यसैबीच कोरोनाको चौथो लहरले असहज रूप लिएको देखिन्छ। आज एकै दिन 919 जनामा कोरोना संक्रमण देखिएको छ भने 1 जनाको मृत्यु भएको छ। निर्वाचनका बेला कोरोना संक्रमणले फेरि विगतको रूप नलियोस् भन्ने अहिले नै सचेत हुनु जरुरी छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।